अगमसिंह गिरी पुरस्कार 2021 दार्जिलिङका साहित्यकार जीवन लाबरलाई प्रदान गर्ने जीटीएले घोषणा गर्यो। जीटीएको सूचना एवं सांस्कृतिक विभागले आगामी 30 डिसेम्बरको दिन सुकुनामा एक कार्यक्रमको आयोजना गरी यो पुरस्कार प्रदान गर्ने योजना बनाएको सूचना एवं सांस्कृतिक विभागका कार्यकारी निर्देशक सामदेन डुक्पाले जानकारी गराएका छन्। विशेष ठण्डा महिनाको समय दार्जिलिङ पहाडका अधिकांश साहित्यकारहरू समतलमा बस्ने भएकोले उनीहरूका सुविधालाई ध्यानमा राखेर यसपाली यो पुरस्कार अलङ्करण समारोह सुकुनामा आयोजना गर्ने तय गरेको डुक्पाले बताएका छन्। नमस्ते, म सामदेन डुक्पा, कार्यकारी निर्देशक, सूचना एवं संस्कृति विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। यहाँ हाम्रो भानुकान्त घिसिङ हुनुहुन्छ, एसिस्टेन्ट डाइरेक्टर आइएनसी डिपार्टमेन्ट, र हजुरहरूलाई मिडिया मार्फत यो सूचित गराउन चाहन्छु कि आगामी 27 तारिक हाम्रा गिरी जयन्ती हाम्रो पालन गर्न गइरहेछौँ, र सधैँ वर्ष जस्तै यही यो वर्ष पनि हामी यो गिरी जयन्ती हामी लुइस जुब्लीको आँगनमा हामी मनाइनेछ। र यसपालिको गिरी जयन्ती पुरस्कार हामी हाम्रा निर्णय टोलीले जो निर्णय गर्यो, हाम्रा साहित्यकार श्री जीवन लाबरलाई प्रदान गर्ने घोषणा म गर्दछु। यो निर्णय लिएको छ निर्णय टोलीले, र गिरी जयन्ती 27 तारिक लुइस जुब्लीको प्राङ्गणमा मनाइनेछ, र यस पुरस्कारको समारोह सुकनामा 29 तारिक हामीले अर्गनाइज गरिरहेछौँ। र यस समारोहमा सबैलाई भाग लिइदिने म सूचना एवं संस्कृति विभागबाट अनुरोध गर्दछु। योपालि तपाईँहरूले जुन साहित्यकारलाई दिनुहुँदैछ है, एकैजनालाई मात्रै दिनुहुन्छ कि अरू विधाबाट तपाईँहरूले छान्नु भएको छैन? यसपालि हामी साहित्यकारलाई मात्रै दिने हामीले निर्णय लिएका छौँ, र निर्णय टोलीले हाम्रा साहित्यकार जीवन लाबरलाई दिने प्रदान गर्ने घोषणा गरेको छ। अब ठन्डा महिना हो, यहाँका जति पनि साहित्यकारहरू छन्, जति पनि हाम्रा बुढापाकाहरू, जति पनि हाम्रा यो ठन्डा महिनाको लागि सिलगढी जानुहुन्छ, र उहाँहरूको सुविस्ताको लागि यो समारोह चाहिँ तल सिलगढीमा गरेको हो। नमस्कार, च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा हामी सूचना एवं संस्कृति विभागको तर्फबाट अभिवादन चढाउँदछौँ, र विशेष हामी आज यहाँ उपस्थित भएको यहाँहरूलाई हाम्रा कार्यकारी निर्देशक सर सामदेन डुक्पाले भनिहाल्नुभयो। गिरी पुरस्कार जो सूचना अनि संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा वर्षेनी हाम्रा वरिष्ठ साहित्य अनि सङ्गीत क्षेत्रका वरिष्ठ व्यक्तित्वहरूलाई प्रदान गरिने यो चलन छ, यसैलाई हामीले कन्टिन्युटी दिँदै यस वर्षको पुरस्कार वरिष्ठ साहित्यकार अनि जीवनीकार हाम्रा दार्जिलिङका वरिष्ठ स्रष्टा श्रद्धेय दाजु जीवन लाबरलाई दिने जुन हाम्रा एक्जिक्युटिभ डाइरेक्टर महोदयले पनि भन्नु घोषणा गर्नुभयो, र यो लामो प्रक्रिया यो हाम्रो निर्णायक मण्डलीको लामो प्रक्रिया रहन्छ। यो प्रक्रिया सकेपछि उहाँले दिएको निर्णयलाई नै सर्वोपरि गर्दै हामीले उहाँको नाम यसपालि उहाँले अहिले भर्खरै मात्र सामदेन सरले डिक्लेयर गर्नुभयो, र उहाँलाई जीवन लाबर दाजुलाई हामी सम्पूर्ण विभागको तर्फबाट धेरै धेरै बधाई पनि टक्राउँदछौँ। र अलिकति म यो सुकनामा हाम्रो जुन कार्यक्रम गर्ने अहिले हाम्रा सरले भन्नुभयो यसबारे अलिकति यहाँलाई अझै म थप जानकारी के दिन चाहन्छु भने, विगत वर्षहरूमा हामीले यो कार्यक्रम पुरस्कार वितरण समारोह पुरस्कार अलङ्करण समारोह दार्जिलिङमै गर्दै आएका यहाँहरूलाई विदितै छ, तथापि जाडोको याम अनि यहाँले भन्नुभयो जस्तै हाम्रा वरिष्ठ व्यक्तित्वहरू वरिष्ठ साहित्यकार सङ्गीतकारहरू प्रायः न्यानो जग्गामै गएका हुन्छन्, र उहाँहरूको सुविधालाई पनि मध्यनजर राख्दै साथै उहाँहरूले विशेष गरेर हाम्रा स्रष्टाहरूले नै हामीलाई भन्नुभएको थियो कि हामी पनि यस कार्यक्रममा सामेल हुने इच्छा रहँदा रहँदै पनि यो जाडोयामले गर्दा दार्जिलिङ आउन सक्दैनौँ, र यो कार्यक्रम यदि अलिकति न्यानो जग्गामा भइदिए हामीलाई पनि सुविस्ता हुन्थ्यो भन्दा हामीले हाम्रो एक्जिक्युटिभ डाइरेक्टर उहाँको निर्देशअनुसार यो कार्यक्रमलाई चाहिँ सुकना क्षेत्र जो जिटिएभित्र नै पर्छ
र सुकनाको सुकना हायर सेकेन्डरी स्कुलको प्राङ्गणमा 29 डिसेम्बरमा गर्ने तय गरेका छौँ र यहाँहरूलाई म पनि विभागको तर्फबाट शुभकामना आइदिने अनुरोध गर्दै यो नयाँ वर्षको सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। सम्ममा विगतको डिजिएचसी दार्जिलिङ गोर्खा पार्वत्य परिषदको एडमिनिस्ट्रेसनको समयमा 9 जनालाई गिरी पुरस्कारद्वारा सम्मानित गरिसकेको छन् भने जिटिए गठन पश्चात हालसम्म 2020 हामीले 14 जना श्रेष्ठहरूलाई साहित्य अनि सङ्गीतका विधामा अलङ्करण गरिसकेका छौँ।